नमस्कार डायरीका साथमा सुरज मुख्य समाचार हेडलाइन्स समाजवादी फोरमलाई सरकारमा ल्याउन मन्त्रालय संख्या थप्ने प्रधानमन्त्री ओलीको तयारी तीन दलको बैठक आज बस्दै संसदीय अभ्यासलाई उत्कृष्ट बनाउन ओली र दाहालको निर्देशन जनताको मतको कदर गर्दै अघि बढ्ने वाम गठबन्धन संसदीय दलको संयुक्त बैठकको निर्णय र तेह्रौँ विकास रनिङ सेल फुटबलको वादीको लागि थ्री स्टार र एपिएफ झापा कपको तेस्रो संस्करण आज सुरु हुँदै मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले आयात करमा आयातमा कर लगाउँदा त्यसले अन्तर्राष्ट्रिय स्तरमा मात्रै नभई स्वयं अमेरिकालाई पनि क्षति पुर्याउने भन्दै सचेत गराएको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य देशबाट खरिद गरिएका स्टिल र अल्मुनियममा कर लगाउने निर्णय अघि सारेपछि आइएमएफले आए यस्तो आएको हो क्यानाडाका प्रधानमन्त्री जस्टिन टुडोले यदि अमेरिकी राष्ट्रपति ट्रम्प स्टिल र अल्मुनियममा आयातमा कर बढाउने आफ्नो योजनाअनुसार अघि बढे त्यसले गम्भीर बाधाहरू ल्याउने चेतावनी दिनुभएको छ ट्रम्पको प्रशासनलाई अस्वीकार्य भन्दै टुडोले यसलाई पुनः सुन्नुहोला ट्रम्पको प्रस्तावलाई अस्वीकार भन्दै टुडोले क्यानाडाले आफ्ना उद्योगहरू जगाउने बताउनु भएको छ भारतको पूर्वी तीन राज्यमा सम्पन्न विधानसभा चुनावको मतगणना जारी छ त्रिपुरा मेघालय र नागाल्यान्डमा भएको विधानसभाको निर्वाचनमा मतगणना जारी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन् त्रिपुरामा साठी सदस्यीय विधानसभाको लागि दुई सय बयानब्बे उम्मेदवारले उम्मेदवारी दिएका छन् जसमध्ये तेइसजना महिला छन् त्रिपुरामा उनासाठी सिटका लागि मतदान भएको छ नागाल्यान्डमा उनासाठी सिटका लागि एक सय त्रियानब्बेजनाले उम्मेदवारी दिएका छन् नागाल्यान्डका बिजेपीले नवगठित नेसनलिस्ट डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीसँग गठबन्धन गरेको छ मेघालयमा भने उनासाठी सिटका लागि तिन सय बहत्तरजना मैदानमा छन् चुनावको परिमाणले परिणामले तिनवटै राज्यमा आठ सय सन्ताउन्नजना उम्मेद्वारको भाग्यको फैसला गर्नेछ इन्टरनेसनल डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग नयाँ सिनियर सदस्य चयनको लागि पाकिस्तानमा मतदान भइरहेको छ सांसदहरूले गोप्य मतदान मार्फत नयाँ सिनियर सदस्य चयन गर्दैछन् पदच्युत भएका प्रधानमन्त्री नवाज शरीफलाई सत्तामा ल्याउन उनी समर्थित सिनेट सदस्य संसदमा चयन हुने आकलन गरिएको छ पाकिस्तानी मुस्लिम लिगको बाहुल्य रहेको संसदमा रहेकाले जितेमा संविधान संशोधन गर्दै पदच्युत भएका शरीफलाई सत्ता ल्याउ सत्तामा ल्याउने कसरत भइरहेको विश्लेषकहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् निरन्तरको हिमपात र हावाहोरीपछि युरोपका अधिकांश मुलुकको जनजीवन प्रभावित भएको छ युरोपेली महाद्वीपमा चिसोका कारण मृत्यु हुनेको संख्या साथी बढी पुगिसकेको सा छ अत्याधिक चिसोका कारण पोल्यान्डमा मात्रै कम्तीमा तेइसजनाको मृत्यु भएको बिबिसीले जनाएको छ त्यहाँको तापक्रम माइनस पन्ध्र डिग्री सेल्सियसभन्दा तल झरेको छ हावाहुरी र हिमपातका कारण स्लोभाकिया चेक रिपब्लिकन फ्रान्स इटाली रोमानिया सर्भिया र नर्वे नेदरल्यान्ड स्विजर स्विडेन लगायतका देशमा जनजीवन बढी प्रभावित भएको बिबिसीले जनाएको छ बेलायत आयरल्यान्ड लगायतका देशमा नब्बे सेन्टिमिटरसम्म हिउँ जमेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् अवस्था यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ सुरज विदा हुन्छु नमस्कार